हेलो नमस्कार साथीहरू, वेलकम टु माई युट्युब च्यानल। आज हामी ह्युमन रिसोर्स म्यानेजमेन्टको बेसिक कन्सेप्ट र नेचर अफ ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा डिस्कस गर्न गइरहेका छौँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो भनेर जान्नुभन्दा अगाडि ह्युमन रिसोर्स म्यानेजमेन्ट कुन कुन कम्पोनेन्टबाट बनेको छ त त्यो जान्न सक्यौँ भने हामीलाई अझै सजिलो हुनेछ। यो चाहिँ तीनवटा कम्पोनेन्टबाट बनेको छ, ह्युमन रिसोर्स र म्यानेजमेन्ट। ह्युमन भन्नाले के जनाउँछ भने मानिस, पिपुल, हामी काम गर्ने संस्थाको स्टाफ, म्यान पावरलाई जनाउँछ। त्यस्तै गरेर रिसोर्स भनेको कुनै पनि संस्थाको स्रोत साधनहरू के छ त। नर्मल्ली हामीले म्यानेजमेन्टमा चाहिँ 4 M's अफ म्यानेजमेन्ट भन्छौँ। त्यो भनेको म्यान, मनी, मेसिनरी, मेटेरियल्स भन्छौँ। त्यस्तै गरेर म्यानेजमेन्ट भनेको चाहिँ संस्थाले आफ्नो एउटा उद्देश्य, एउटा गोल सेट गरेको हुन्छ र त्यो गोल प्राप्ति गर्नको लागि चाहिँ विभिन्न एक्टिभिटिज र टास्कहरू गर्दछ र त्यो गर्नलाई विभिन्न प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङहरू गर्दछ। यो भयो म्यानेजमेन्ट। अब हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो त एउटा सानो डेफिनेसनबाट हेरेर बुझ्नेछौँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज द आर्ट अफ म्यानेजिङ पिपुल एट वर्क द्याट दे गिभ देयर बेस्ट टु द अर्गनाइजेसन फर एचिभिङ इट्स सेट गोल्स भनेको छ। हेर्नुहोस् है, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ एउटा कला हो जहाँ चाहिँ हाम्रो संस्थामा भएको पिपुलहरूलाई, हाम्रो स्टाफलाई, म्यान पावरलाई यसरी म्यानेज गर्छौँ कि उहाँहरूबाट चाहिँ बेस्ट आउटपुट आओस् र त्यो आउटपुटले गर्दाखेरि अर्गनाइजेसनलाई आफ्नो एउटा जुन गोल सेट गरेको हुन्छ त्यो प्राप्ति गर्नलाई पनि सजिलो होस्। त्यस्तै गरेर हामी अर्को एउटा डेफिनेसन पनि हेरौँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज द प्रोसेस अफ मेकिङ एफिसियन्ट एन्ड इफेक्टिभ युज अफ ह्युमन रिसोर्स सो द्याट द सेट गोल्स आर अचिभ्ड भनेर चाहिँ। हेर्नुहोस् है, यसले के भन्छ भने ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ एफिसियन्ट र इफेक्टिभ वेमा चाहिँ हामीसँग भएको मानिस र स्रोत साधनलाई युज गर्ने हो, जसले गर्दाखेरि चाहिँ हाम्रो गोल एचिभ गर्नलाई चाहिँ सजिलो होस् भनिरहेको छ। अब म तपाईँहरूलाई एउटा सानो एक्जाम्पलबाट यो बुझाउँछु। नर्मल्ली हाम्रो कन्सेप्ट के छ भने ह्युमन रिसोर्स एचआर भनेको चाहिँ कुनै पनि संस्थामा चाहिँ मान्छेलाई हायर गर्ने, मान्छे ल्याउने, त्यति हो भनेर बुझ्छौँ। तर यो चाहिँ न्यारो कन्सेप्ट भयो ह्युमन रिसोर्सको। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ कुनै पनि संस्थामा कुनै मानिसलाई वा कुनै व्यक्तिलाई हायर गर्नु मात्रै होइन, हायर गर्नु वा उसलाई प्रक्योर गर्नु भनेको हाम्रो पहिलो काम हो भने दोस्रो काम भनेको उसको डेभलपमेन्ट हुन्छ। जस्तै तपाईँलाई कुनै संस्थाले लिन्छ भने तपाईँको डेभलपमेन्ट गर्नु पऱ्यो, तपाईँलाई ट्रेनिङहरू दिनु पऱ्यो। त्यस्तै गरेर तपाईँ कुनै संस्थामा आबद्ध भएपछि तपाईँको कम्पेन्सेसनहरूको कुरा आउँछ। त्यो भनेको तपाईँको स्यालेरी, वेजेस, बोनस, एक्स्ट्रा ओभरटाइम के दिने त। त्यस्तै गरेर अर्को आउँछ इन्टिग्रेसनको पार्ट। जस्तै तपाईँलाई कुन चाहिँ टिम मेम्बरसँग इन्टिग्रेट गर्दाखेरि चाहिँ बढी फ्रुटफुल हुन्छ त। जस्तै तपाईँको एडमिनमा बढी चाहना छ कि फाइनेन्समा छ कि प्रोग्राममा छ कि तपाईँलाई त्यही अनुसारले चाहिँ इन्टिग्रेट गरिन्छ। त्यस्तै गरेर मेन्टेनेन्सको कुरा आउँछ। मेन्टेनेन्स भनेको कुनै पनि व्यक्ति कुनै पनि संस्थामा लामो समयसम्म काम गर्न थालेपछि उसलाई हेजिटेसन फिल हुन्छ त्यो संस्थाबाट। त्यसको लागि चाहिँ के गर्ने हो त, पर्फर्मेन्स एप्रेजल राख्ने, जस्तै बोनसहरू दिने, तपाईँहरूलाई मोटिभेसन गर्ने, रिवार्डहरू गर्ने, यो सबै चाहिँ तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्टमा आउँछ। र यो सबै के को लागि आउँछ, यो गर्दाखेरि चाहिँ संस्थाले एउटा इम्प्लोइलाई पनि रिटेन गर्न सक्यो र त्यस्तै गरेर इन्डिभिजुअलको पनि आफ्नो गोलहरू, आफ्नो अब्जेक्टिभहरू मिट हुन्छ भने संस्थाले पनि आफ्नो जुन फ्युचरमा एउटा गोल सेट गरेको छ त्यो सेट गरेको गोल प्राप्ति गर्नलाई चाहिँ सजिलो हुनेछ। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ यसरी बुझ्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। आशा गर्दछु बुझ्नुभयो होला। केही बुझ्नुभएको छैन र केही कन्फ्युज लाग्छ भने कमेन्ट सेक्सनमा प्लिज लेखिदिनु होला, म रिप्लाई गर्नेछु। अब हामी जाउँ नेचर अफ ह्युमन रिसोर्स म्यानेजमेन्टतर्फ। ह्युमन रिसोर्स म्यानेजमेन्टको नेचरमा चाहिँ हामीले पहिला सुरुमा चाहिँ छ पर्भेसिभ फङ्सन भन्छ। पर्भेसिभ फङ्सनलाई चाहिँ हामीले युनिभर्सल फङ्सन भनेर पनि बुझ्ने गर्छौँ। यो भनेको चाहिँ तपाईँहरूले जेनरली बुझ्दाखेरि जता पनि युज हुने भनेर बुझ्न सक्नुहुन्छ। त्यो भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको सानो ठुलो तपाईँको जस्तोसुकै संस्थामा पनि यो युज हुन्छ र यो चाहिँ हरेक तहमा हरेक म्यानेजरले युज गर्नुपर्ने हुन्छ। यो होइन कि टप लेभलले वा मिडियम लेभलले मात्रै युज गर्ने होइन, यो टप लेभल, मिडियम लेभल, लोवर लेभल सबै ठाउँमा चाहिँ युज हुन्छ। किनभने हामी टप लेभल, मिडियम लेभल, लोवर लेभल जहाँ चाहिँ काम गर्दाखेरि पनि हामी पिपुलसँगै काम गर्छौँ, ह्युमनसँग काम गर्छौँ र हरेक ठाउँमा जहाँ ह्युमनसँग काम हुन्छ त्यहाँ चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन्छ नै।
त्यस्तै गरेर हाम्रो सेकेन्ड पोइन्टमा छ पिपुल सेन्टर्ड भनेको छ, वा यसलाई हामीले अर्को भाषामा भन्दाखेरि कन्सर्न्ड विथ पिपुल पनि भन्छौँ। त्यो भनेको चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ विथ पिपुल र फर पिपुल भन्छौँ क्या हामीले यसलाई दुईवटा भाषामा भन्दाखेरि चाहिँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेकै हामीले व्यक्तिको लागि, स्टाफको लागि, म्यान पावरको लागि गर्छौँ भने विथ पिपुल र फर पिपुल र उहाँहरूकै तपाईँहरूको इन्डिभिजुअल ग्रोथको लागि र अर्गनाइजेसनलको एकम्प्लिसमेन्टको लागि हामीले चाहिँ यो गर्छौँ। त्यही भएर यसलाई हामीले पिपुल सेन्टर्ड भन्छौँ। तेस्रो नम्बरमा छ एक्सन ओरिएन्टेड। एक्सन ओरिएन्टेड भनेको जस्तै मैले अघि नै भने हामीमा सोच के छ भने ह्युमन रिसोर्स भनेको एउटा संस्थामा हामीले एउटा मान्छे हायर गर्छौँ, त्यही हो हायर गर्नु र कोही मान्छेलाई चाहिँ कुनै संस्थामा काम दिनु भनेको एचआरको काम हो भन्छौँ। तर ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको त्यो मात्रै होइन। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको फाइन्डिङ, रिक्रुटमेन्टदेखि लिएर तपाईँको ट्रेनिङ, कम्पेन्सेसन, तपाईँको प्लेसमेन्ट कहाँ गर्ने भोलिको दिनमा, म्यान पावर प्लानिङ गर्ने, तपाईँलाई मोटिभेटिङ गर्ने, पर्फर्मेन्स एप्रेजल गर्ने, रिवार्ड दिने, यी सबै चाहिँ तपाईँको एक्सन ओरिएन्टेड अन्तर्गतमा पर्दछ। अर्कोमा छ कन्टिन्युअस प्रोसेस। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ कन्टिन्युअस प्रोसेस हो। यो होइन कि ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ अब हामी वैशाखको 15 गते गर्छौँ, त्यसपछि जेठको 15 गते गर्छौँ, यसरी महिनामा एकचोटि गर्छौँ भन्ने हुँदैन। यो चाहिँ कन्टिन्युअस प्रोसेस हो जहाँ तपाईँको रेगुलर काम भइरहेको छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि रेगुलर भइरहेको छ। अर्को भाषामा भन्दाखेरि हामी कोही स्टाफलाई एक दिन मोटिभेट गरेर ऊ 1 वर्षसम्म काम गर्न सक्दैन, उसलाई कन्टिन्युअस मोटिभेटहरू चाहिरहेको हुन्छ। जस्तै तपाईँलाई अब तपाईँको प्रमोसनहरू चाहिएला, ट्रेनिङहरू चाहिएला, तपाईँलाई भोलि प्यारेन्टियल लिभहरू चाहिएला, म्याटर्निटी लिभहरू चाहिएला, यो सबै काममा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ काम गरिरहनु पर्ने हुन्छ र यो चाहिँ कन्टिन्युअस प्रोसेस हुन्छ। त्यस्तै गरेर अर्को पोइन्ट छ डाइरेक्ट टुवर्ड्स एचिभमेन्ट अफ अब्जेक्टिभ्स भनिरहेछ। ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ सधैँ नै तपाईँको अब्जेक्टिभ प्राप्तिको लागि चाहिँ अगाडि बढिरहेको हुन्छ। डाइरेक्ट टुवर्ड्स एचिभमेन्ट अफ अब्जेक्टिभ भनेको संस्थाको अब्जेक्टिभ, त्यस्तै गरेर इन्डिभिजुअलको अब्जेक्टिभ र सोसल अब्जेक्टिभ, यो एकम्प्लिसमेन्टको लागि चाहिँ सधैँ डाइरेक्टेड हुन्छ। त्यस्तै गरेर लास्टको छ तपाईँको इनहेरेन्ट पार्ट अफ म्यानेजमेन्ट भन्छ। यो भनेको चाहिँ जस्तै मैले तपाईँहरूलाई भर्खरै भने ह्युमन रिसोर्स भनेको पर्सनल डिपार्टमेन्टको मात्रै काम होइन, यो हरेक तहमा हरेक व्यक्तिले गर्नुपर्ने काम हो। हरेक लोवर लेभलदेखि लिएर टप लेभलसम्म हरेक म्यानेजरले गर्नुपर्ने काम हो, नट अन्ली एचआर डिपार्टमेन्ट। तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लाइन म्यानेजर वा सुपरभाइजरले तपाईँलाई कन्टिन्युअस मोटिभेटहरू गरिरहनु पर्ने हुन्छ, तपाईँको पर्फर्मेन्सहरू एप्रेजल गर्नुपर्ने हुन्छ, तपाईँलाई के ट्रेनिङहरू जरुरी छ त्यो हेर्नुपर्ने हुन्छ, तपाईँको प्लेसमेन्ट कहाँ गर्दा ठिक हुन्छ, तपाईँको जब्स एन्ड रेस्पोन्सिबिलिटिज कस्तो प्रोभाइड गर्दा ठिक हुन्छ, कुन लेभलको जागिर तपाईँलाई दिँदा ठिक हुन्छ। त्यही भएर यो चाहिँ नट पर्फर्मड अन्ली बाई पर्सनल डिपार्टमेन्ट बट इट इज पर्फर्म बाई एभ्री म्यानेजर अन एभ्री लेभल भनेर तपाईँले बुझ्नुभयो भने चाहिँ यसलाई हामीले इनहेरेन्ट पार्ट अफ म्यानेजमेन्ट भन्छौँ। हस् त, धन्यवाद। आजको भिडियो मैले यहीँ सकाएँ। यसमा तपाईँले केही बुझ्नु भएन, केही तपाईँहरूलाई कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, थ्याङ्क यू।